यदि म भएको भए या यदि म हुन्थ्यो भने इफ आई वेयर यदि म हुन्थ्यो भने इफ आई वेयर यदि म भएको भए इफ आई वेयर यदि तपाईं भएको भए यदि तपाईं हुन्थ्यो भने इफ यू वेयर यदि तपाईं हुन्थ्यो भने इफ यू वेयर यदि तपाईं भएको भए इफ यू वेयर यदि तपाईं मेरो ठाउँमा भएको भए यदि तपाईं मेरो ठाउँमा हुन्थ्यो भने इफ यू वेयर मी यदि म तपाईंको ठाउँमा भएको भए यदि म तपाईंको ठाउँमा हुन्थ्यो भने इफ आई वेयर यू यदि म नेपालको राजा भएको भए यदि म नेपालको राजा हुन्थ्यो भने इफ आई वेयर द किङ अफ नेपाल इफ आई वेयर द किङ अफ नेपाल यदि म नेपालको प्रधानमन्त्री भएको भए यदि म नेपालको प्रधानमन्त्री हुन्थ्यो भने इफ आई वेयर द प्राइम मिनिस्टर अफ नेपाल यदि बालेन शाह नेपालको प्रधानमन्त्री भएको भए यदि बालेन शाह नेपालको प्रधानमन्त्री हुन्थ्यो भने इफ बालेन शाह वेयर द प्राइम मिनिस्टर अफ नेपाल यदि म अमीर भएको भए यदि म अमीर हुन्थ्यो भने इफ आई वेयर अ रिच पर्सन यदि तिमी मेरो साथी भएको भए यदि तिमी मेरो साथी हुन्थ्यो भने इफ यू वेयर माई फ्रेन्ड यदि म त्यहाँ गएको भए यदि म त्यहाँ गएको हुन्थ्यो भने इफ आई वेयर गो देयर काश म प्रधानमन्त्री भएको भए काश म प्रधानमन्त्री हुन्थ्यो भने आई विश आई वेयर अ प्राइम मिनिस्टर यदि तिमी मेरो जीवनसाथी भएको भए यदि तिमी मेरो जीवनसाथी हुन्थ्यो भने इफ यू वेयर माई लाइफ पार्टनर यदि यसो भएको भए यदि यसो भएको हुन्थ्यो भने इफ इट वेयर
काश यदि म वैज्ञानिक भएको भए, काश यदि म वैज्ञानिक हुन्थ्यो भने, आई विश इफ आई वेयर अ साइंटिस्ट, आई विश इफ आई वेयर अ साइंटिस्ट, आई विश इफ आई वेयर अ साइंटिस्ट, आई विश इफ आई वेयर अ साइंटिस्ट। यदि तपाईँ मेरो साथमा भएको भए, यदि तपाईँ मेरो साथमा हुनुहुन्थ्यो भने, इफ यु वेयर विथ मी, इफ यु वेयर विथ मी, इफ यु वेयर विथ मी, इफ यु वेयर विथ मी। यदि म एउटा शेर भएको भए, यदि म एउटा शेर हुन्थ्यो भने, इफ आई वेयर अ लायन, इफ आई वेयर अ लायन, इफ आई वेयर अ लायन, इफ आई वेयर अ लायन। यदि म एउटा शेर भएको भए म जङ्गलको राजा हुन्थे। आई वुड बी द किङ अफ फरेस्ट, आई वुड बी द किङ अफ फरेस्ट, आई वुड बी द किङ अफ फरेस्ट। यदि म एउटा शेर भएको भए म जङ्गलको राजा हुन्थे। इफ आई वेयर अ लायन, आई वुड बी द किङ अफ फरेस्ट, इफ आई वेयर अ लायन, आई वुड बी द किङ अफ फरेस्ट। यदि म डॉक्टर भएको भए, यदि म डॉक्टर हुन्थ्यो भने, इफ आई वेयर अ डॉक्टर, इफ आई वेयर अ डॉक्टर, इफ आई वेयर अ डॉक्टर, म तपाईको उपचार गर्थे। आई वुड ट्रिटमेंट यू, आई वुड ट्रिटमेंट यू। यदि म डॉक्टर भएको भए म तपाईको उपचार गर्थे। इफ आई वेयर अ डॉक्टर, आई वुड ट्रिटमेंट यू, इफ आई वेयर अ डॉक्टर, आई वुड ट्रिटमेंट यू। यदि म जज भएको भए, यदि म जज हुन्थ्यो भने, इफ आई वेयर अ जज, इफ आई वेयर अ जज, इफ आई वेयर अ जज, म निष्पक्ष फैसला दिन्थे। आई वुड गिव फेयर जजमेंट, आई वुड गिव फेयर जजमेंट। यदि म जज भएको भए म निष्पक्ष फैसला दिन्थे। इफ आई वेयर अ जज, आई वुड गिव फेयर जजमेंट, इफ आई वेयर अ जज, आई वुड गिव फेयर जजमेंट। यदि तपाईँ मेरो पासमा आएको भए म तपाईलाई सहयोग गर्थे। इफ यु वेयर कम टु मी, आई वुड हेल्प यू, इफ यु वेयर कम टु मी, आई वुड हेल्प यू। यदि तपाईँ मेरो पासमा आएको भए म तपाईलाई सहयोग गर्थे। इफ यु वेयर कम टु मी, आई वुड हेल्प यू, इफ यु वेयर कम टु मी, आई वुड हेल्प यू। यदि बालेन शाह नेपालको प्रधानमन्त्री भएको भए उहाँले धेरै परिवर्तन गर्नुहुन्थ्यो। इफ बालेन शाह वेयर द प्राइम मिनिस्टर अफ नेपाल, he would bring many changes. If Balen Shah were the Prime Minister of Nepal, he would bring many changes. यदि बालेन शाह नेपालको प्रधानमन्त्री भएको भए उहाँले धेरै परिवर्तन गर्नुहुन्थ्यो। If Balen Shah were the Prime Minister of Nepal, he would bring many changes. If Balen Shah were the Prime Minister of Nepal, he would bring many changes. यदि तपाईँ मेरो पासमा आएको भए
म तपाईसित बिमा गराउँथिए। इफ यु वेयर कम टु मी आई वुड टेक इन्सुरेन्स फ्रम यू। इफ यु वेयर कम टु मी आई वुड टेक इन्सुरेन्स फ्रम यू। यदि तपाईँ मेरो पासमा आएको भए म तपाईसित बिमा गराउँथिए। इफ यु वेयर कम टु मी आई वुड टेक इन्सुरेन्स फ्रम यू। इफ यु वेयर कम टु मी आई वुड टेक इन्सुरेन्स फ्रम यू। यदि म एउटा लेखक हुन्थ्यो भने तपाईको बारेमा एउटा किताब अवश्य लेख्थिए। इफ आई वेयर अ राइटर आई वुड राइट अ बुक अबाउट यू। इफ आई वेयर अ राइटर आई वुड राइट अ बुक अबाउट यू। इफ आई वेयर अ राइटर आई वुड राइट अ बुक अबाउट यू। यदि म एउटा लेखक हुन्थ्यो भने तपाईको बारेमा एउटा किताब अवश्य लेख्थिए। इफ आई वेयर अ राइटर आई वुड राइट अ बुक अबाउट यू। इफ आई वेयर अ राइटर आई वुड राइट अ बुक अबाउट यू। यदि म एउटा चरा भएको भए म उडेर तिम्रो पासमा आउँथिए। यदि म एउटा चरा भएको भए म उडेर तिम्रो पासमा आउँथिए। इफ आई वेयर अ बर्ड इफ आई वेयर अ बर्ड आई वुड कम टु यू बाई फ्लाइङ। इफ आई वेयर अ बर्ड आई वुड कम टु यू बाई फ्लाइङ। यदि म एउटा चरा भएको भए इफ आई वेयर अ बर्ड म उडेर तिम्रो पासमा आउँथिए। आई वुड कम टु यू बाई फ्लाइङ। यदि म एउटा चरा भएको भए म उडेर तिम्रो पासमा आउँथिए। इफ आई वेयर अ बर्ड आई वुड कम टु यू बाई फ्लाइङ। इफ आई वेयर अ बर्ड आई वुड कम टु यू बाई फ्लाइङ। यदि म पोखरा भएको भए म लेक साइड अवश्य जान्थिए। यदि म पोखरा हुन्थ्यो भने म लेक साइड अवश्य जान्थिए। इफ आई वेयर इन पोखरा आई वुड विजिट द लेक साइड। इफ आई वेयर इन पोखरा आई वुड विजिट द लेक साइड। यदि म पोखरा भएको भए इफ आई वेयर इन पोखरा। यदि म पोखरा हुन्थ्यो भने इफ आई वेयर इन पोखरा म लेक साइड अवश्य जान्थिए। आई वुड विजिट द लेक साइड। आई वुड विजिट द लेक साइड। यदि म पोखरा हुन्थ्यो भने म लेक साइड अवश्य जान्थिए। इफ आई वेयर इन पोखरा आई वुड visit the lake side. If I were in Pokhara, I would visit the lake side. Thanks for watching this video.